मोदी सरकारको पहुँच्दाखेरि त्यहाँका सम्माननीय प्रधानमन्त्री मोदीलाई मान्छु क्या, म नेपाली भए पनि नि उहाँलाई गार्जेन मान्छु क्या। खोइ हाम्रो देशमा प्रधानमन्त्री कहाँ छ? हाम्रो देशका नेताहरू कहाँ छन् आज? कहाँ छन् हाम्रा देशका अभियन्ताहरू? टिभीमा मच्छी मच्छी कराउने अभियन्ताहरू कहाँ छन् आज? तपाईँहरू सोध्नुहोस् त। अभियन्ता जाने पैसा उठाउने ल्याउने, नेता जाने विदेशमा पैसा उठाउने, तपाईँको चाहिँ नेपाली चेलीहरू डान्स गरेको ठाउँमा जाने, हुक्का तान्ने। उहाँहरूलाई त म त वैदेशिक रोजगार भन्दिनँ, मानव तस्कर भन्छु। यहाँका कन्सल्टेन्सी र यिनीहरू वैदेशिक रोजगार हो नि, मानव तस्कर हुन् र त्यसमा मन्त्रीहरू पनि सम्मिलित छन्। अब यस्तो छ, देशभरि ल्याउनै पर्यो होइन? कसैले सरकार भएको भए, यो सरकारलाई तपाईँहरू सरकार भन्नुहुन्छ कि हुँदैन? सरकार भएको भए त आफ्ना यसरी आफ्ना जनता होइन, आफ्ना दाजुभाइ दिदीबहिनीहरू सरकारमा बाहिर विदेशमा यो त हुनु हुँदैन थियो नि। र दैनिक 25वटा लास चाहिँ एयरपोर्टको बाटो हुँदै जहाजमा आउने गर्छन्। त्यसको ज्वलन्त उदाहरण त्यहाँ पैसा नभएर एउटा चेली, अब त्यो चाहिँ उहाँ चेलीको मान्छे हुनुहुन्छ, उहाँका आँखा हेर्नुहोस्, आज 2 महिना 3 महिनादेखि उहाँ रोएर बस्नु भएको छ। उहाँको पीडा हेर्नुहोस् तपाईँहरूले। मैले त सुन्ने बित्तिकै मलाई त मेरो छोरी मेरो बहिनी खसे जस्तो फिलिङ भयो मलाई होइन। नेपाली चेली हुन् आज यो देशमा। कि शेरबहादुरको सरकार रहेछ कि दुर्गा प्रसाईको सरकार रहेछ? दुर्गा प्रसाई चाहिँ वास्तवमा गरिबको सरकार बन्यो क्या। तपाईँहरू मिडियाका साथीहरूले मलाई हिजो जति खेद्नुभयो, अब साथ दिनुहोस्। सुबह उठो भिड का किस्सा बनो, शाम को दारू पियो और बच्चा पैदा करो भन्थ्यो क्या। क्योंकि ये सबका आत्मा मर चुका है भन्थ्यो, भनेको थियो क्या त्यो डाइलग। सबै मरेको आत्मा मरेको मान्छेहरू भएको ठाउँ रहेछ क्या। कुनै दिन म दुःख पाएर तिम्रो घरमा आयो भने मलाई एक साथ भात खुवायो भने मलाई पुग्छ, एक कप चिया खुवायो, एक रात तिम्रो घरमा सुतायो भने मलाई पुग्छ। मलाई अरू केही चाहिँदैन तिमीबाट। धेरै ठाउँ पुगे, यताउता श्रम मन्त्रालयमा पनि गए, यता उयो गरे, सिंहदरबारमा पनि गए, केही भएन। धेरै नेताहरूलाई पनि भने, तर नेताहरू आफ्नै भोट हालेर मैले जिताएको नेताहरूलाई पनि भन्दा नि आफ्नै ठाउँमा पनि कोहीले पनि सहयोग गर्न। मलाई त उहाँ नै हो जस्तो लाग्यो। जे हुनुहुन्छ उहाँ नै हो मेरो लागि त। के छ साथीहरू? अब यस्तो छ, देशभरि ल्याउनै पर्यो होइन? कसैले ल्याएनन्। देशमा अब सरकार रहन्छ, सरकार भएको भए यस्तो हुँदैन थियो नि होइन? अलि उता बस्यो न सर। तपाईँहरू अहिले साइड गरिदिनु। यो बाटोमा चाहिँ त्यसरी डिस्टर्ब हुने हिसाबले नबोल्नु, मिलाएर गरिदिनु। गाडी त निस्किनु पर्ला नि त। सबै त्यहीँ अट्छ। उहाँहरूको ठिकै छ कि हजुर, उहाँहरूलाई नै फलोअप गर्नु न, त्यो त्यही बाटोमा गाडी त यहाँबाट गाडी त निस्किनु पर्ला। पर पनि छ नि त, हेर्नुहोस् माथि छ। पछाडि नै लग्यो गाडी। हल्लियो अलि ब्याक जाऊ न भैया, पछाडि जाऊ न।
भ्रमणको सिलसिलामा त्यहाँ जाँदा नेपालीहरू र नेपाली श्रमिकहरूको बारेमा थाहा पाउने अवसर मिल्यो र त्यहाँ धेरै सबहरू चाहिँ विगत 2-3 वर्षभन्दा माथि आर्थिक अभावको कारणले गर्दाखेरि नेपाल ल्याउन नसकिएको भन्ने कुरा त्यहाँ रहेका नेपाली साथीहरूले जानकारी गराउनु भएको थियो र त्यो सुनिसकेपछि तुरुन्तै दुर्गा प्रसाद सरले यो सबहरूलाई म मेरो कर्तव्य ठानेर म नेपाल पठाउँछु, यसको सम्पूर्ण आर्थिक व्यवस्थापन जति गर्नुपर्छ मै गर्छु भन्ने कुरा उहाँले त्यहाँ निर्देशन दिनुभएको थियो र हामीले त्यसलाई लागेर आज पहिलोचोटि हामीले सुर्खेतको 25 वर्ष बहिनी सुकमाया राणा मगरको शवलाई नेपाल ल्याउन सफल भएका छौँ। बहिनीको आफन्त चेतन गुरुङ पनि यहाँ आउनुभएको छ शव रिसिभ गर्नको लागि र यो सम्पूर्ण दुर्गा प्रसाद सरको पहलमा दुबईबाट अस्ति योभन्दा अगाडि सञ्चारकर्मी साथीहरूलाई हामीले घोषणा गरेको जुन 16 जनाको जुन शव आउँदैछ भन्ने कुरा जुन गरेका थियौँ त्यसको निरन्तरताको रूपमा पहिलो शव आज नेपाल आएको हो र यो शवको बारेमा कसरी हामी नेपाल ल्याउन सफल भयौँ, अब अरू शव कसरी आउँछन्, दुर्गा सरको भावी योजना के छ र अब कसरी अगाडि बढिन्छ भन्ने कुरा म सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई प्रश्न पारिदिनको लागि म दुर्गा प्रसाद सरलाई अनुरोध गर्न चाहन्छु। नमस्कार पत्रकार साथीहरू। अब आज यो धेरै दुःखको क्षण हो एउटा परिवारको लागि, हाम्रो लागि यो आज दुःखको कुरा हो, किनभने हाम्रो वैदेशिक रोजगारमा जानु नै सबैभन्दा दुःखको कुरो हो, किनभने हाम्रो देशमा रोजगारी सिर्जना भएन। 2046 साल पछाडि देशका उद्योग धन्दा कल कारखाना खालि बेच्ने र नेताहरूले खाने मात्रै काम गरे र त्यो बेचेका पैसा पनि लगेर बाहिर लन्डन, सिङ्गापुर, बाहिर अन्य देशमा लगेर काम राख्ने काम गरे नेताहरूले। त्यसको ज्वलन्त उदाहरण मैले पहिलादेखि भन्दै थिएँ, दैनिक 25 वटासम्म लास काठको बाक्सामा प्याक भएर आउँछ साउदी अरब, दुबई, कतार, मलेसियाबाट र दैनिक 25 वटा लास चाहिँ एयरपोर्टको बाटो हुँदै जहाजमा आउने गर्छन्। त्यसको ज्वलन्त उदाहरण त्यहाँ पैसा नभएर एउटा चेली, अब त्यो चाहिँ उहाँ चेलीको मान्छे हुनुहुन्छ, उहाँका आँखा हेर्नुहोस्, आज 2 महिना 3 महिनादेखि उहाँ रोएर बस्नु भएको छ। उहाँको पीडा हेर्नुहोस् तपाईँहरूले। मैले त सुन्ने बित्तिकै मलाई त मेरो छोरी, मेरो बहिनी खसे जस्तो फिलिङ भयो मलाई, होइन, नेपाली चेली हुन्। अब तपाईँले के बुझ्नुहोस् भनेदेखि यो त्यतिखेर हामीले दुबईमा कतिवटा लास छन् यसरी अलपत्र परेका लासहरू भन्दा अन्दाजी 16 वटा जति छन् भनेर भन्दाखेरि ल यो लासलाई चाहिने पैसा कति हो भनेर भन्दाखेरि एउटा लासको 4 लाख चाहिन्छ भन्दाखेरि हामीले चाहिने पैसा जति हामी जम्मा गरिदिन्छौँ भनेर जम्मा गर्ने प्रक्रियामा हामीले जम्मा गरिदियो। यो लास, यो जुन छ डेड बडी, आज उहाँहरूले धेरै पहल गर्दा पनि नसकेको रहेछ, होइन भाइ? गलेर सरकारलाई घचघच्याउनु भयो, नेतालाई घचघच्याउनु भयो, होइन, सबैलाई घचघच्याएर गलेर बसेको अवस्थामा यो लास मैले उहाँबाट पुगेर फर्केको आज हप्ता दिनमा मैले पहिलो लास यहाँ ल्याएँ। यी चेली सुकमाया मगर भन्ने सुर्खेतकी चेली हुन् र अरू लास, अरू डेड बडीहरू चाहिँ अबको हप्ता दिनभित्रमा अरू 4 वटा आउँदैछ। त्यो पनि तपाईँहरूलाई राखिवरी म यसरी नै सबैजना, तपाईँहरू, हामी सबैजना, यो पत्रकार सम्मेलन नभन्नु होला यसलाई, तपाईँ हामी सबैजना त्यो पीडित परिवारलाई आज मेरो तर्फबाट तपाईँहरू मिलेर, हामी मिलेर यो सहयोग गरेर उहाँलाई जिम्मा लगाउँ। हामी एक किसिमको त्यहाँ पुग्न नसके पनि एउटा हृदयले अब हामी मलामी बन्ने उहाँहरूको एउटा श्रद्धाञ्जली स्वरूप हामीले यो काम गरिदिउँ। र अघि पनि त्यहाँ हामीले एयरपोर्टमा देख्यौँ दैनिक 5000 युवा युवतीहरू पलायन भइरहेका छन्। यसको अन्त्य कसरी गर्ने, यसको अन्त्य चाहिँ कसरी गर्ने, के सोच्छ सरकारले? सरकार त छैन। सरकार भएको भएदेखि आज यो देशमा कि शेरबहादुरको सरकार रहेछ कि दुर्गा प्रसाईको सरकार रहेछ। दुर्गा प्रसाई चाहिँ वास्तवमा गरिबको सरकार बन्यो क्या, किनभने त्यहाँ परेका लासहरू, त्यहाँ परेका जेलमा परेका मान्छेहरूलाई चाहिँ नि आम माफीको प्रक्रिया पनि मैले सुरु गरेको छु। मैले अस्ति त्यहाँ गएर राजकुमारसँग कुरा गरेको छु। उहाँले कति परेका छन् त तपाईँका मान्छेहरू, ल्याउनुहोस् हामी सहयोग गर्छौँ भनेर भन्नुभएको छ। सरकार भएको भए, यो सरकारलाई तपाईँहरू सरकार भन्नुहुन्छ कि हुँदैन? सरकार भएको भए त आफ्ना
यसरी आफ्ना जनता होइन आफ्ना दाजुभाइ दिदीबहिनीहरू सरकारमा बाहिर विदेशमा यो त हुनु हुँदैन थियो नि। जस्तो म तपाईँलाई एउटा कुरा भन्छु, युक्रेनमा अस्ति 17,000 विद्यार्थी मोदी सरकारको पहुँच्दाखेरि त्यहाँका सम्माननीय प्रधानमन्त्री म मोदीलाई मान्छु क्या, म नेपाली भए पनि नि उहाँलाई गार्जेन मान्छु क्या। उहाँले के गर्नुभयो भन्दाखेरि 200 फ्लाइट उडाएर 24 घण्टामा आफ्ना सबै विद्यार्थी इन्डिया ल्याउनु भयो। त्यस्तो सरकारको आवश्यकता छ, त्यस्तो प्रधानमन्त्रीको आवश्यकता छ। खोइ हाम्रो देशमा प्रधानमन्त्री कहाँ छ? हाम्रा देशका नेताहरू कहाँ छन्? आज कहाँ छन् हाम्रा देशका अभियन्ताहरू? जो अभियन्ता छन् नि ती कराउने अभियन्ताहरू कहाँ छन्? कुरा भन्नु न, टिभीमा मच्छी कराउने अभियन्ताहरू कहाँ छन् आज? तपाईँहरू सोध्नुहोस् त। अभियन्ता जाने पैसा उठाउने ल्याउने, नेता जाने विदेशमा पैसा उठाउने, तपाईँको चाहिँ नेपाली चेलीहरू डान्स गरेको ठाउँमा जाने, हुक्का तान्ने, अनि दुबईकोबाट चाहिँ युएईबाट कोटा लिएर आउने, कोटा सिस्टम गर्ने। र उहाँहरूलाई त म त वैदेशिक रोजगार भन्दिनँ, मानव तस्कर भन्छु। यहाँका कन्सल्टेन्सी र यिनीहरू वैदेशिक रोजगार भने मानव तस्कर हुन्। र त्यसमा मन्त्रीहरू पनि सम्मिलित छन्, मन्त्रीहरू पनि। त्यसले गर्दाखेरि त्यो ठाउँमा भएका राजदूतहरू के गरेर बसिरहेछन्? राजदूतहरूलाई म प्रश्न गर्छु, राजदूत के का लागि गएका हुन् यहाँबाट? यहाँबाट राजदूत हुनलाई 5 करोड 7 करोड चाहिँ प्रधानमन्त्रीलाई बुझाएर होइन, अनि यहाँ राजदूत भएर जान्छन्। अनि ती राजदूतले के गर्छन्? पैसा उठाउनेदेखि बाहेक यो चिज खोजेर हिँड्छन्। त्यसले गर्दाखेरि म अरू अभियन्ता जाँदा रहेछन्, पैसा उठाएर आउँदा रहेछन्, म जान्छु डेटभरि उठाएर आउँछु। कुन अभियन्ताको आवश्यकता रहेछ आज? त्यसले गर्दाखेरि तपाईँहरूले के बुझिदिनु पर्यो भने, तपाईँहरू मिडियाकर्मी साथीहरूले मलाई हिजो जति खेद्नुभयो, अब साथ दिनुहोस्। नयाँ नेपाल निर्माण गर्नुपर्छ, नयाँ युगमा हामी परिवेश गर्नुपर्छ। हामी कराएर होइन, पोजिटिभ न्युज लेखेर। ढुङ्गामा पनि फुल फुल्छ होइन, बालुवा पेल्दा पनि तेल आउँछ भन्ने सम्झेर म जहिले भन्थेँ नि, त्यो अभियानमा लागौँ। र अब अर्को हप्ता पनि अरू तपाईँको चाहिँ डेड बडीहरू आउँदैछन् 4वटा। ती कहाँ आउँदैछन्, कागजपत्र आउँदैछ मलाई थाहा छैन। ती आउने बित्तिकै त्यो फोन लगाऊ त भाइ, त्यो दुबईको भाइलाई यहाँ ओपन सुनाइदिउँ। त्यो भाइ छ नि कमल भाइ, ती आउँदाखेरि तपाईँहरू सबैजना भेला भइदिनुहोस्। कमसेकम यो अन्धो सरकार छ नि, यसका आँखा खोलिदिउँ। यो मरेको आत्मा छ नि, यसमा पानी हालिदिउँ क्या, यसलाई बिउताइदिउँ। आत्मा मरेका मान्छेहरू। एउटा नाना पाटेकरको डाइलगको याद आयो क्या मलाई, सुबह उठो भिडकायो किस्सा बनो, शामको दारू पियो और बच्चा पैदा करो भन्थ्यो क्या। क्योंकि ये सबका आत्मा मर चुका है भन्थ्यो, भनेको थियो क्या त्यो डाइलग। सबै मरेको आत्मा मरेको मान्छेहरू भएको ठाउँ रहेछ क्या सबै। किन यस्तो भएको? तपाईँहरूले किन यो भन्दा अगाडि यस्तो खालको समाचारहरू खोज्नु भएन? खोज पत्रकारी त तपाईँहरूको कहाँ गयो? ल भन्नुहोस् त, किन खोज्नु भएन? हेर्नुहोस् त यो मान्छेको आँखाबाट आँसु, यो भाइको हेर्नुहोस् त। यो आज 2.5-3 महिनादेखि त्यो परिवारले खाना खाएको छैन। बाबुआमाको स्थिति के हो मलाई थाहा छैन होइन। र यो मान्छेलाई मैले आफै फोन गरेर, भाइ तिम्रो लास आउँदैछ, उसले त विश्वासै गरेको थिएन। तिम्रो लास आउँदैछ, तिमी आऊ है भनेर मैले मगाएको मान्छे हो। त्यसले गर्दाखेरि भाइ नमस्ते कमल भाइ। अनि यो अरू लास हाम्रो कहिलेसम्म कतिवटा लास आइपुग्छ यहाँ? हामी लाइभ उसमा छौँ है भाइ। सबैको दुबईको नेपाली पार्टीको अभिभावक चाहिँ अब दुर्गा पत्नी हुँदैछ, यसको लागि चाहिँ दाजुले हामी शुभकामना। अब बाँकी चाहिँ सबहरू हामी चाहिँ विभिन्न हस्पिटलमा सोच्नुपर्ने छ, यहाँको सिस्टम, यहाँको नीति नियम पालना गर्दै हामीले चाहिँ अब यहाँको युवाहरू परिचालन गरेका छौँ। विभिन्न ठाउँमा चाहिँ हाम्रो एउटा सर्कल बनाएर विभिन्न ठाउँमा एउटा समिति जस्तो चाहिँ भाइ बहिनीहरूलाई चाहिँ अनुरोध गरिरहेको छौँ। कहाँ कति महिनादेखि चाहिँ रोकिएका ठाउँहरू, पढाउन नसकेका ठाउँहरू मजदुर भन्नु गएको छ। अबको एक हप्तामा चाहिँ 3वटा डेट गरी हामीले चाहिँ पठाउने चाहिँ लाइनमा छ, हामी जरुरी। ए ल कमल भाइ, अब त्यो छिटै गरेर पठाउँ होइन। अब त्यो तपाईँहरूलाई पैसाको टेन्सन छैन, पैसाको एरेन्ज भइसकेको छ। मात्रै तपाईँहरूले अब नेपाल वायु सेवा निगम जान्छ नि, त्यसले फ्रीमा ल्याइदिँदा हुँदैन? खोइ नेपाल वायु सेवा कहाँ छ है? धेरै कुरा जानकारी के होला, अब यहाँ हाम्रो सम्पूर्ण पत्रकार साथीहरूलाई केही कुरा जानकारी पनि छ, सबैलाई थाहा छ। अब त्यही हो, अब यहाँ धेरै सम्पर्कमा ल्याउँदैछौँ, यहाँ सोच्दै गएको छ, महिनौदेखि
ल तपाईँहरू खोज्नुहोस् होइन, तपाईँहरू खोज्नुहोस् होइन, तपाईँहरू पिर नगरिकन खोज्नुहोस्, परेको सहयोग म गर्छु, फेरि म अर्को हप्ता आउँछु, आउँदाखेरि फेरि दाजुभाइ बसेर गफ गरौँला होइन, नयाँ तरिकाले अघि बढाउँला। हस् ल भाइ, ल थ्याङ्क यू सो मच। ल ल ल ल ल अब कुरा के हो भन्दाखेरि अब मैले यही हो अहिले मैले गर्ने, मेरो बरगतले भ्याएको छु, म गीता पढ्छु क्या, गीताको कुराहरू याद गर्छु। गीतामा के भनेको छ भने नि कर्म गर फलको आश नगर। मैले के फलको आश गरेँ होइन, मैले कर्म गरेको मेरो कर्तव्य हो। मैले यो सहयोग गरेको दान गरेको होइन नि भाइ तिमीलाई। कुनै दिन म दुःख पाएर तिम्रो घरमा आयो भने मलाई एक साथ भात खुवायो भने मलाई पुग्छ, एक कप चिया खुवायो, एक रात तिम्रो घरमा सुतायो भने मलाई पुग्छ, मलाई अरू केही चाहिँदैन तिमीबाट होइन। मैले कर्म गरेको मेरो कर्तव्य हो, त्यो भन्दै बिदा लिन चाहन्छु। अब अरू कुरा चाहिँ उहाँ भाइलाई सोध्नु। कुन कुन सरकारी निकायमा जानुभयो, कस्तो चाहिँ आश्वासन पाउनुभयो, कसरी भौतारिनु हो भनेर सबै पीडाहरू सुनाइदिन म उहाँलाई। तपाईँको कति दिनदेखि प्रोसेसमा हुनुहुन्छ यो? उहाँले जान्छ भन्नुहुन्छ 2 महिनादेखि भएको प्रोसेसमा। 2 महिना अगाडि मैले जोस खबर मैले बितेको होइन उतार जोस भन्नुभयो, उतार मलाई कोही उसबाट निकायबाट नि फोन आयो, उहाँदेखि डाइरेक्ट आएर मलाई व्यक्तिले फोन गरेको। उतार व्यक्तिले नभए मेरो लास्ट उतै सर्ट्थ्यो होला, मलाई व्यक्तिले गरेको। मलाई व्यक्तिले भन्नुभयो उताबाट आउँदै यस्तो बित्नुभयो भनेर भन्नुभएको। अरू मैले यता धेरै ठाउँ सबैलाई भने मैले गुहार मागेँ, धेरै ठाउँ पुगेँ, यताउता श्रम मन्त्रालय पनि गएँ, यता उ गरेँ, सिंहदरबारमा पनि गएँ, केही भएन। अनि त्यही भएर अब ठ्याक्क न्युज हेरेँ, सरको न्युजहरू हेरेँ, न्युज हेर्दा ठ्याक्क सरले अनि पछि हेर्नुभएको रहेछ, त्यही ठ्याक्क भन्नुभएको रहेछ। अनि यस्तो आउने दुबई बाहिर आएको लास्टलाई फ्रीमा ल्याइदिन्छु भनेर एकचोटि भन्दा उहाँसँग कन्ट्याक्ट गरेँ। उहाँसँग कन्ट्याक्ट गर्ने उहाँको अरू बाहिरै उहाँ स्टाफहरू हुनुहुन्छ, उहाँलाई फोन गर्दा अनि उहाँले गरेर मैले सबै डकुमेन्टहरू पठाइदिएँ। उहाँले अनि एक वचनमा धेरै नेताहरूलाई पनि भने, तर नेताहरू आफ्नै भोट हालेर मैले जिताएको नेताहरूलाई पनि भन्दा नि आफ्नै ठाउँमा पनि कोहीले पनि सहयोग गर्न। उहाँले नचिनेको मान्छेले एकचोटि मलाई यस्तै फोन गर्नुभयो, यहाँको नेताहरूले यहाँ काठमाडौँ सिंहदरबार भएको नेताहरू गर्दा उहाँ हामीले भोट हालेर जिताउँदा नि रिसिभ केही आएन, फोनै आएन। तर उहाँलाई एक वचन उहाँले आफै फोन गर्नुभयो, बाबु तिम्रो मान्छे यस्तो छ, यति दिनमा आउँछ भनेर उहाँले मलाई भन्नुभयो। अनि बल्ल म आएँ। उहाँले अझै सोचेको थिएन, आउला भन्ने सोचेको थिएन, भन्दा नि बल्ल अनि पछि भनेपछि बल्ल लास आयो। म त आउला भनेर मैले सोचेको थिएन हुन्छ। उहाँ चाहिँ कति पहिले जानुभएको थियो, उहाँले के काममा जानुभएको थियो? आफन्त के हो उहाँ? मेरो दिदी साथी। कहिले जानुभएको थियो, के काममा? उहाँ उतै काम गर्न जानुभएको, उतै अब जस्तै त अब घर भन्दा नभन्ने यता अब पैसा कमाउँछु भनेर जानुभएको, बाहिर अब अलिअलि होला पैसा पनि अब व्यवसाय गर्नु भएको थिएन। अब मान्दै नमान्ने अब जान्छु भनेर 3 वर्ष भयो गएको, अनि उतै बस्नु भएको रहेछ। त्यही भएर अनि 81 अब पहिला पछि फेरि आउनुभयो, आएर फेरि जानुभयो, नजानु भन्दा नमान्ने 81 त अनि पछि सुन्दा त अब हजुरको मान्छेको यहाँ डेथ भयो भनेर त्यही सुन्यो, त्यही नै उहाँको सरकार भएको अनुभूति भएन तपाईँलाई? मलाई सरकार भएको अनुभूति भएन। मलाई त उहाँ नै हो जस्तो लाग्यो, जे हुनुहुन्छ उहाँ नै हो मेरो लागि त। जस्तै सरकारले गर्ने काम हाम्रो दुर्गा सरले गर्नुभयो होइन, तपाईँ यसमा के भन्न चाहन्छ? मेरो लागि बेस्ट नै उहाँ नै, सरकार भन्दा नि अब उहाँले नै गर्नु, उहाँ नै मेरो लागि राम्रो भनेको, सबै कुरा भनेको सबै गर्ने नै उहाँ नै। मलाई अझै लाग्थ्यो होला टाइम। ल अब केही छ, केही प्रश्न छ अरू? यहाँ नि क्वेसन हस् त साथीहरूलाई अरू केही प्रश्न छ भने दुर्गा सरलाई अथवा उहाँलाई प्रश्न राख्न सक्नुहुन्छ। अब सरले अर्को 16वटा लास थियो, अब अर्को हप्ता 4वटा लास आउँदैछ। सरलाई हामी फेरि जानकारी गराउँछौँ। यो चाहिँ अहिले दुर्गा सरले भनेको पत्रकार सम्मेलन होइन कि, यो चाहिँ हाम्रो एउटा दायित्व सम्झेर सबैले यसलाई समाचार सम्प्रेषण पनि गरिदिनुहोस्। त्यसो गर्दाखेरि कोही नेपालीहरू विदेशमा अलपत्र पर्नुभएछ, दुबईमा अलपत्र पर्नुभएको छ भने तपाईँको समाचारले उसलाई उद्धार गर्ने मद्दत मिलोस्। त्यो सब नेपाल आउनु यो मेरो भनाइ के हो भने यो उद्धार नि मैले मात्रै होइन क्या, सबैले गरौँ न। यो सबैको मैले झकझकेको कि मैले अघि भने नि मरेको आत्मा भने नि त्यहाँ पानी हालिदिएको क्या, पानी हालिदिएको चाहिँ नि म होइन बालुवामा पानी हालिदिँदाखेरि दुबो मौलाउँछ नि, कमसेकम आत्मा मौलाओस् क्या, मरेको आत्मा आँखा खुलोस् क्या, अन्धाहरूको आँखा खुलोस्। बुझ्नु भएन? हाम्रो कर्तव्य हामीले गर्नुपर्छ भनेर तपाईँहरूले पनि आजदेखि नि पोजिटिभ समाचार सस्पेन्सन गर्नुहोस् क्या, पोजिटिभ।
किन जाँदैछ त तपाईँ बाहिर मान्छे हेर्नुहोस् त्यो 5,000 मान्छे त्यसलाई लेख्नुहोस्। मैले त पहिल्यैदेखि भनेको मैले दिनको 28 देखि 25 देखि 28 वटा लास आउँछ बाक्सामा प्याक भएर ए बाबा कहिले बन्द गर्ने यो भन्ने मान्छे म त्यसै भन्दा मलाई जहिले माथिया भने अहिले त अब आउँदैछन् मान्छे। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने यसलाई कसरी हुन्छ यो अब एउटा कुरो तपाईँ भन्छु आजभन्दा 4 वर्ष अगाडि तपाईँको हेर्नुहोस् 17 जना चेलीहरू बङ्गलादेशबाट डक्टर पढाएर आएका होइन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आएर जहाज खसेर 17 जना चेलीहरू मरे होइन डक्टर। ती डक्टर यहाँ पढ्न पाएको थियो भने ती चेलीहरू मर्थे खोइ त तपाईँले लेख्नुभयो। आज ती 17 जना परिवार तिनीहरूको रोएर बसिरहेको छन् घरमा बाबुआमा डक्टर भइसकेको पैसा त गयो बाहिर गयो नि त पढ्दाखेरि त्यहाँबाट 17 जना डक्टर मरे तिनै डक्टर यहाँ पढेको थियो भने के हुन्थ्यो। आज देशमा नर्सिङ कलेज छैन नर्स पढ्न बाहिर जानु परेको छ अझै बाहिरै पठाउँदैछ देश बाहिरै पठाउँदैछ। यो बाहिर जाने कुरालाई कसरी हुन्छ बन्द गर्नेतिर लाग्यो। त्यसमा तपाईँहरूले मलाई साथ दिनुहोस् यो मेरो अभियान हो। फेरि जस्तो मैले आज बिहान एउटा न्युज पढेको थिएँ लघुवित्तले महिलाहरू चाहिँ पीडित भएर यो लघुवित्त सहकारी ब्याङ्कहरू बन्द गर्नु पर्यो भनेर पनि आज बिहान मैले सुनेको थिएँ। अब यसका विषयमा पनि कुरा आउँछ लघुवित्तले त नि गाउँ सकेको छ यसको विषयमा म फेरि तपाईँहरूलाई भन्छु।